皆さんおはようございます。ゴビンダです。今日もよろしくお願いします。今日は皆さんに日本語でどうやって数えますかということを教えたいと思います。आज चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई जापानिज भाषामा गणना गर्ने तरिका सिकाउन चाहन्छु। जापानिज भाषामा गणना गर्ने तरिका सबैभन्दा पहिला 1 देखि 10 सम्म। अब यसमा हामी तीनवटा ग्रुपमा छुट्याएर राखेको छु। नेपाली अनि खान्जी अनि त्यसपछि उच्चारण गर्ने तरिका। नेपालीमा 1 देखि 10 सम्म यो त हामीलाई आउने नै भइहाल्यो। अब जापानिज भाषामा कसरी खान्जीमा लेखिन्छ र त्यसलाई उच्चारण कसरी गरिन्छ भन्ने कुराहरू अब हामी पढ्दै जान्छौं है त। मेरो पछि रिपिट गर्नुहोस्। 1 इची जापानिज भाषामा 1 लाई यसरी लेखिन्छ, यसरी। अनि त्यसपछि त्यसलाई उच्चारण गर्ने तरिका हो इची इची इची। अनि त्यसपछि 2 लाई यसरी लेखिन्छ, उच्चारण हो। अब यसको उच्चारण कसरी गर्ने त भन्दाखेरि नि नि। अब यहाँ हेर्नुहोस् नेपालीमा यसरी नि उच्चारण गरिन्छ। अब 3 लाई खान्जीमा कसरी लेखिन्छ त? सान। यसको उच्चारण चाहिँ सान। यसरी नेपालीमा पनि उच्चारण तपाईहरुलाई उच्चारण गर्न सजिलो होस्, पढ्न सजिलो होस् भनेर यसरी उच्चारण पनि लेखेको छु। अब कसरी याद गर्ने त भन्दाखेरि 1 धर्कोलाई इची, 2 धर्कोलाई नि अनि त्यसपछि 3 धर्कोलाई सान भनेर अब याद गरे पनि हुन्छ। अब 4 मा चाहिँ रातो कलरले हाइलाइट गरेर राखेको छ। यसमा चाहिँ अरुभन्दा अरु केही फरक उच्चारण गर्ने तरिका छ। यसमा चाहिँ के छ भन्दाखेरि अब सबैभन्दा पहिला खान्जीमा कसरी लेखिन्छ भन्ने हेरौँ। यो सी अथवा योङ खान्जीमा यसरी लेखिन्छ। अनि उच्चारण यसमा सी र योङ दुईटा उच्चारण हुन्छ। मसँगै रिपिट गर्नुहोस्। सी योङ सी योङ। यो दुईवटै फरक उच्चारण हो। यो चाहिँ यो एउटा जस्तै एउटा हामीले 4 लाई एउटा सेन्टेन्समा एउटा वाक्यमा राख्दाखेरि त्यो वाक्यको भाव अनुसार सी प्रयोग गर्ने वाक्य र योन प्रयोग गर्ने वाक्यको अवस्था हेरेर फरक प्रयोग गरिन्छ। यसमा अब कति चाहिँ याद गर्नु पर्यो भने दुईवटा प्रोनाउन्सिएसन उच्चारण हुन्छ भन्ने कुरा याद गर्नु पर्यो। अब त्यसै गरी 5 लाई चाहिँ यसरी लेखिन्छ खान्जी। हेर्नुहोस् है। अब उच्चारण गर्ने तरिका गो गो। 6 लाई चाहिँ खान्जीमा यसरी लेखिन्छ। अनि उच्चारण गर्ने तरिका रोक रोक। अब 7 लाई पनि हाइलाइट गरेर राखेको छ। यो पनि त्यस्तै हो। यसलाई चाहिँ खान्जीमा यसरी लेखिन्छ। अनि त्यस्तै गरी उच्चारण गर्ने यो उच्चारण चाहिँ दुई तरिकाको हुन्छ, सिची र नाना। सिची नाना। यो पनि 4 को जस्तै यो वाक्यको भाव अनि अवस्था हेरेर यो सिची उच्चारण गर्नुपर्छ या नाना उच्चारण गर्नुपर्छ भन्ने यो वाक्यको अनि त्यसपछि त्यो सिचुएसनको आधारमा प्रयोग गरिन्छ। अब यति चाहिँ याद गर्नु पर्यो। यसमा पनि 4 को जस्तै 7 मा पनि दुईवटा उच्चारण हुन्छ भन्ने कुरा दिमागमा राखिराख्नु पर्यो। 8 लाई खान्जीमा यसरी लेखिन्छ। अब उच्चारण यसरी हाची हाची यसरी उच्चारण गरिन्छ। 9 लाई खान्जीमा यसरी लेखिन्छ। अब यसको उच्चारण क्यू क्यू यसरी। 10 लाई खान्जीमा यसरी करिब प्लस जस्तै देखिरहेको छ तर प्लस भने होइन। खान्जीमा यसरी लेखिन्छ भने उच्चारण चाहिँ ज्यू यसरी गरिन्छ, ज्यू। अब यस्तै गरी 1 देखि 100 सम्म। यहाँ चाहिँ हामी 1 देखि 100 सम्म चाहिँ अब
यसमा पनि नेपाली, खान्जी, त्यस्तै गरी जापानिज उच्चारण छ। यसमा हामीले 10, 20, 30, 40, 50, 60, 70, 80, 90 यसमा 10 र 1 11, 10 र 2 12 गरेर किन लेखेन भन्दाखेरि यो चाहिँ त्यति धेरै गाह्रो छैन। यो 10, 20, 30 जानिसकेपछि त्यसमा अब के हुन्छ भन्दाखेरि 10 लाई पहिला हामी हेरौँ 10 लाई खान्जीमा कसरी लेखिन्छ भन्दाखेरि यसरी अघि नै हामीले 1 देखि 10 सम्मको उसमा हेरिसकेका थियौं। अब 10 लाई उच्चारण गर्ने तरिका भने ज्यू, अघि नै हामीले एकचोटि अगाडिको उसमा 1 देखि 10 सम्मको उसमा हामीले पढिसकेका थियौं। अब यसमा ज्यू छ। अब 11 लाई कसरी भन्ने त भन्दाखेरि ज्यू प्लस इची, ज्यू इची गर्यो भने 11। हामीले 1 देखि 10 सम्म इचिका र ज्यू मध्ये 1 देखि 10 सम्म सिकिसकेका छौं। हामीलाई त्यो आउँछ भने 10 मा 1 जोडेपछि ज्यू इची 11 हुन्छ। अनि ज्यू नि, ज्यू प्लस नि जोड्यो भने 12 हुन्छ। यसरी चाहिँ इजी भएको कारणले गर्दाखेरि मैले यो भिडियो मार्फत त्यो चाहिँ विस्तृत रूपमा राख्न चाहेन। अब हामी 20 लाई हेर्दैछौँ। 20 लाई खान्जीमा कसरी लेखिन्छ त? अब यहाँ हेर्नुहोस् 10 को अगाडि नि राखेको छ। अब निज्यू, नि अनि त्यसपछि ज्यू, 10 2 वटा भएपछि 20 हुन्छ भनेको जस्तै निज्यू। अनि त्यसपछि 30 लाई खान्जीमा यसरी लेखिन्छ। अनि उच्चारण सान्ज्यू, सान्ज्यू 40, योन्ज्यू, योन्ज्यू, त्यसै गरी 50, गोज्यू, गोज्यू, 60। अब 60 लाई खान्जीमा यसरी लेख्ने भयो। उच्चारण रोकुज्यू, रोकुज्यू 70, नानाज्यू, नानाज्यू 80, हाचिज्यू, हाचिज्यू 90, क्युज्यू, क्युज्यू 100, 100 लाई चाहिँ ह्याकु। अरु सबैमा चाहिँ ज्यू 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 प्लस भएर आएको थियो भने यस 100 लाई चाहिँ छुट्टै ह्याकु भनेर उच्चारण गरिन्छ। ह्याकु, ह्याकु। अब त्यस्तै गरी 100 देखि 1000 सम्म। अब यसमा पनि सबैभन्दा पहिला हामी नेपाली हेर्छौं अनि त्यसपछि खान्जीमा कसरी लेख्ने भन्ने हेर्छौं अनि त्यस्तै गरी जापानिज उच्चारण गर्ने तरिका सिक्छौं। अब यसमा 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000। अब 100 लाई हामीले अघि नै एकचोटि त हेरिसकेका छौं। अनि त्यसपछि फेरि पनि यसमा पनि हेरौं। ह्याकु उच्चारण गर्ने तरिका चाहिँ ह्याकु, ह्याकु भनेर उच्चारण गरिन्छ। ह्याकु भनेको 100। अब 200 नि ह्याकु, नि ह्याकु। अब यसमा हेर्नुहोस् यो नि भनेको 2 को खान्जी भइहाल्यो अनि ह्याकु भनेको 100 को खान्जी भयो। 2 अनि त्यसपछि 100, 200 भनेको जस्तो उच्चारण गर्ने तरिका चाहिँ नि ह्याकु भनेर उच्चारण गरिने भयो। त्यसै गरी यहाँ पनि 300, 600, 800 लाई रातो कलरले हाइलाइट गरेर राखेको छ। यसको चाहिँ किन भन्दाखेरि यसमा पनि यो अरुमा ह्याकु ह्याकु जोडेर आउँछ भने त्यो 3 वटामा चाहिँ अलि फरक तरिकाले उच्चारण हुने भएको कारणले तपाईहरुलाई बुझ्न सजिलो हुनको लागि हाइलाइट गरेको हो। अब 300 लाई हेरौं है त। अब यहाँ सान छ अनि त्यसपछि ह्याकुको खान्जी छ। अब यसलाई उच्चारण कसरी गर्ने त भन्दाखेरि सामड्याकु। यसमा चाहिँ 3 को ठाउँमा चाहिँ सान ह्याकु जना नभएर सान ह्याकु जना ते सामड्याकु, सामड्याकु। यहाँ हिको माथि टेन लगाएर बी बनाएको छ अनि त्यसपछि स्मल या राखेर अनि सामड्याकु, सामड्याकु भन्ने अरु भन्दा जस्तै नि ह्याकु ह्याकु भन्दा फरक उच्चारण हुने भएकोले यसलाई चाहिँ
रातो कलरले हाइलाइट गरेर तपाईहरुलाई बुझ्नको लागि सजिलो बनाएको। अब यसमा 4 साइलाई हेरौँ। अब 4 साइलाई चाहिँ अब यसमा 4 को खान्जी छ यहाँ, अनि त्यसपछि ह्याकुको खान्जी छ, यो पनि योन ह्याकु। अब 4 को उच्चारण योन भइहाल्यो, अनि त्यसपछि ह्याकुको ह्याकु, योन ह्याकु, योन ह्याकु। अब त्यस्तै गरी 500 गोह्याकु, गोह्याकु। त्यस्तै गरी 600, 600 मा पनि रातोले हाइलाइट गरेर राखेको छ। अब यसलाई कसरी हुन्छ त भन्दाखेरि अब यसमा पनि रोकुको खान्जी र ह्याकुको खान्जी छ, त्यसमा केही फरक छैन। अब उच्चारणमा चाहिँ रोप्याकु, अघि चाहिँ ब्याकु, साम ब्याकुमा चाहिँ ब्याकु भएको थियो भने अब रोकुमा चाहिँ रोप्याकु, रोप्याकु यसरी उच्चारण गरिन्छ। अब 700 नानाह्याकु, नानाह्याकु। अब 8 मा 8 लाई पनि रातोले हाइलाइट गरेर राखेको छ, यसलाई पनि हाप्याकु। अब यसमा चाहिँ हाप्याकु, हाप्याकु, हाचिह्याकु नभएर हाप्याकु, हाप्याकु यसरी उच्चारण गरिन्छ। अब 900 क्युह्याकु, क्युह्याकु। अब 1000 लाई सेन, सेन, सेन अथवा इसेन, 1000 अथवा 1000 यसरी। अब त्यस्तै गरी 1000 देखि 10 करोड सम्म भनौं। अब नेपाली, हान्जी अनि जापानिज। अब यहाँ हामीले 1000 लाई पनि जस्तै 1000 देखि 10000 सम्म राख्न सक्छौं। यसमा चाहिँ हामीले त्यो राख्न चाहेन, त्यो नर्मल जस्तै 1000 इसेन, 2000 निसेन त्यस्तै गरी नर्मल रूपमा जाने भएको कारणले गर्दाखेरि हामीले यहाँ अलिक फरक उच्चारण हुनेलाई मात्रै राखेको छ, त्यो हो 3000। अब 3000 लाई यहाँ राखेको छ किन भन्दाखेरि त्यो चाहिँ अरुको जस्तै इसेन हैन, अनि जस्तै निसेन, अनि त्यसपछि योनसेन, 4000 लाई योनसेन भनिन्छ। त्यस्तै गरी नर्मल रूपमा 1 2 3 4 राखेर पछाडी 1000 थप्यो भने गणना गर्न सक्नेलाई चाहिँ हामीले यहाँ नराखेको राखेन हैन, राख्न चाहेन। अब यसलाई चाहिँ 3000 को मात्र राखेको छ। अब यसको चाहिँ खान्जीमा कसरी लेखिन्छ भन्दाखेरि अब सान र सेनको खान्जी राखेको छ, तर उच्चारण चाहिँ सान सेन नभएर सानजेन हुने भएकोले हामीले यहाँ तपाईहरुलाई बुझ्न सजिलो हुनको लागि सानजेनलाई मात्रै 3000, 1000 को जुन काउन्ट गर्ने जुन यसलाई चाहिँ 3000 मात्रै राखेका छौं। अब त्यस्तै गरी 10000, अब जापानिजमा 10000 लाई इचिमान, उच्चारण इचिमान, खान्जी यसरी लेख्ने भयो। विशेष गरी इची अगाडि इची नराखे पनि मान भनेको 10000 भन्ने जनाउँछ, अनि तर नर्मली भन्दाखेरि चाहिँ इचिमान नै भन्ने गरिन्छ। अनि लाख, नेपालीमा लाख, अब जापानिजमा लाखलाई कसरी लेखिन्छ जुमान, अब उच्चारण जुमान, खान्जीमा यसरी लेख्ने भयो, उच्चारण चाहिँ जुमान। अनि त्यसपछि त्यस्तै गरी 10 लाख ह्याकुमान, खान्जी ह्याकु, अनि त्यसपछि मानको खान्जी छ, उच्चारण चाहिँ ह्याकुमान, ह्याकुमान। त्यसै गरी 1 करोड इसेनमान, इचीको खान्जी छ, सेनको खान्जी छ, अनि त्यस्तै गरी मानको खान्जी छ। यसलाई उच्चारण गर्ने तरिका चाहिँ इसेनमान, इसेनमान, 1 करोड यसरी भनिन्छ। अब 10 करोड, 10 करोडलाई चाहिँ खान्जीमा कसरी लेखिन्छ भन्दाखेरि इचिओकु, इचिओकु। यसमा चाहिँ नयाँ खान्जी आएको छ, 10 करोड, उच्चारण इचिओकु, इचिओकु, इचिओकु। यसरी चाहिँ जापानिज भाषामा गणना गरिन्छ। अब तपाई यसलाई सबैभन्दा पहिला चाहिँ 1 देखि 10 सम्म तपाईलाई राम्रोसँग गर्न आयो भने तपाईलाई त्यो भन्दा अगाडि माथि थप्दै जानका लागि त्यति धेरै गाह्रो हुँदैन। नर्मली तपाईले यति याद गर्नुभयो भने जापानमा तपाईलाई पैसा सम्बन्धी हिसाब किताब, कुनै पनि वस्तु गणनको लागि, कुनै पनि वस्तुको गणना गर्नलाई तपाईलाई खासै कुनै समस्या हुँदैन जस्तो लाग्छ।
अन्तिमसम्म हेरिदिनु भयो। थ्याङ्क्स फर वाचिङ। फेरि भेट।